जय मसीह न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै यो न्यू लाइफ गोस्पल चर्च हाउस अफ प्रेयरको फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको लाइभ सेवामा हार्दिक स्वागत छ। र हामी यहाँनिर 6-7 जना भेला भएका छौँ। यो 350 जना अट्ने फेसिलिटी हो। अझै हामी प्रार्थना गर्दैछौँ, चाँडै नै यो कुराहरू अन्त हुनेछ र हामी फेरि एकसाथ भेला भएर परमेश्वरको आराधना गर्नेछौँ। र आज म यहाँहरूलाई केही सूचनाहरू सुनाउँदैछु। सबैभन्दा पहिले भोलिदेखि उता 14 दिनसम्म काठमाडौँ लकडाउन हुँदैछ धेरै कडाइको साथ। यसका जति पनि जति यहाँ जोडिनु भएको छ, हेरिरहनु भएको छ, काठमाडौँमा बस्नुहुने न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै अरू गाँसिनु भएको छ, यहाँहरू सबैलाई मेरो अनुरोध छ, हामी नियम पालन गरौँ। यो बाइबलले भन्दछ हामीले सरकारको कानुनको पालना गर्नुपर्छ। यो हाम्रो सुरक्षाको लागि हो। यस कारणले गर्दा हामी बाहिर ननिस्कौँ। बाइक खाली बाटो छ, सडक छोडेर बाइक राइडिङको लागि अनि मर्निङ वक भनेर हामी यसरी ननिस्कौँ। हामी एकै ठाउँमा हकिङ एक्सर्साइज पनि गर्न सक्छौँ, राम्रो हो। अनि हामी एकदमै सुरक्षा कुराहरू पालन गरौँ। हामी घरमै बसौँ, प्रार्थना गरौँ, बाइबल पढौँ अनि हामीले आफूलाई डाउन गर्नुहोस् त। क्यामेरामा थिएछ फोनमा, त्यो डल्लो छ नि, त्यसमा चाहिँ डाउन गर्नु आएकै छैन। अलि आएको छ, त्यो तल डाउन गर्नु फोन। टिपहरू गयो र यहाँ के प्रब्लम भएछ। भोलिदेखि 14 दिनसम्म लकडाउन हुँदैछ। जति पनि न्यू लाइफ गोस्पल चर्च परिवारका हाम्रा विश्वासीहरू हुनुहुन्छ अनि साथसाथै जतिजना जोडिनु भएको छ यो पेजमा, यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, बाहिर ननिस्किनुहोस्। बिना काम निस्के पनि मास्क लाउनुहोस्, बीच निस्किने गरी, अनि घरिघरि एउटै मास्क युज नगर्नुहोस्। तातो पानीमा साबुनमा डुबाउनुहोस्। यदि तपाईँको के अरे डिस्पोजेबल होइन भने एकदमै सरसफाइमा ध्यान दिनुहोस्। डिस्टेन्स कायम गर्नुहोस्। आजसम्म नेपालीहरूले मलमा जाँदाखेरि डिस्टेन्स कायम गर्दैन, यो राम्रो होइन। हामीले हाम्रो सुरक्षाको लागि आफै यो सबै कुराहरू गर्नुपर्छ। र मेरो अर्को सूचना पनि छ। यो सूचना चाहिँ के हो भन्दाखेरि धरान अमरहाटको पास्टर, नेपाल क्रिस्चियन चर्चको पास्टर जीवनदीप साम्बाज्यू केही दिन अगाडि, केही हप्ता अगाडि उहाँलाई हाई भोल्टेजबाट करेन्ट लागेको कारण उहाँ अहिले कीर्तिपुर स्किन हस्पिटलमा उपचाररत हुनुहुन्छ। र मैले पहिले पनि यो सूचना प्रवाह गरेको थिएँ। यहाँको प्रार्थनाको कारण र राम्रो उपचारको कारण उहाँ धेरै स्वस्थ हुँदै हुनुहुन्छ। तर यो धेरै हाई भोल्टेजले करेन्ट लागेको कारण उहाँको इन्टर्नल ड्यामेज चाहिँ अहिले पनि त्यति स्पष्ट भइसकेको छैन, तर एक्सटर्नल ड्यामेज चाहिँ धेरै राम्रो भइसकेको छ। उहाँले दाँत बाँच्नु भएको फेसबुकमा देख्यौँ, अनि उहाँ त्यो वकरबाट हिँड्नु भएको पनि देख्यौँ। तर अझै उहाँको इन्टर्नल ड्यामेज चाहिँ पिरियड अफ टाइम त्यो चाहिँ एक्सपोज हुँदै जाने भएको कारणले उहाँलाई सर्जरी गर्नुपर्ने स्थितिहरू छ। भोलि उहाँहरूको ट्रिटमेन्ट गर्नेहरू बस्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ के कसो ट्रिट गर्न सकिन्छ भनेर। यसकारण यहाँले प्रार्थनामा उहाँलाई उठाउनुहोस्। र बाइबलमा लेखेको छ, अगमवक्तालाई चिसो पानी दियो भने अगमवक्ताको इनाम गुमाउने छैन। प्रभु येशूले भन्नुभएको छ त्यो। उहाँ एउटा सक्रिय पास्टर हुनुहुन्छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ, धरान ईसाई समाजमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो, पहिला अध्यक्ष हुनुहुन्थ्यो। र यदि तपाईँले जब उहाँको लागि प्रार्थना गर्नुहुन्छ, आफै हृदय सुन्नुहोस्। यदि उहाँलाई तपाईँले केही कुराले सहायता गर्ने तपाईँको भित्री अगुवाई आयो भने कृपया उहाँलाई सहायता गर्नुहोस्, आर्थिक रूपमा पनि। किनभने यो लङ टर्म ट्रिटमेन्ट हो। यो सकियो हिँडिहाल्ने कुरा आउँदैन।
किनभने यो हाई भोल्टेजको करेन्टले उहाँलाई लागेको कारणले गर्दा इन्टरनल ड्यामेज भएको छ। उहाँको फोक्सोमा पानी जमेको थियो र अहिले धेरै आराम भइसकेको छ। त्यसकारण अरू ठाउँहरूमा हुनसक्छ। त्यसकारण भोलिको डक्टरहरूको मिटिङले निर्क्याउट गर्छ उहाँको सर्जरी कुन ठाउँमा गर्नुपर्ने, कहाँ चाहिँ ड्यामेज भएको छ। तर फेटल सिचुएसनबाट उहाँ चाहिँ आउट अफ डेन्जर हुनुभएको छ। त्यसकारण यो खुसी कुरा हो। आउनुहोस् आज परमेश्वरको वचनमा हामी जानेछौँ र हामी 2020 साल प्रभुको नजिक जाने समय भन्ने बारेमा म तपाईँहरूसँग परमेश्वरको वचन लिएर आउँदैछु। सबैभन्दा पहिले त हामी प्रभुलाई धन्यवाद देऊ। उहाँको करुणा कृपा कारण आज बस्नुभएका छैनौँ, आज जीवित छौँ र आज यो कोभिड-19 को कारण लाखौं मानिसहरूले ज्यान गुमाए। हाम्रो देशमा त झन्डै लगभग 60-70 बीचमा ज्यान गुमाए। अनि साथसाथै हाम्रो देशमा मैले सुने अनाधिकारिक न्युजबाट नेपालमा लगभग 2500 मानिसले सुसाइड गरिसक्यो अरे। अनि नेपालमा मनसुनको कारण आएको बाढी पहिरो अनि बाढी पहिरोले लगभग 300 वरिपरि मानिसहरू बगाएर उनीहरू मरे अनि घरहरू बगाए। कति ठाउँमा अब हामी गाउँघरमा घुम्न जाँदा देखेको गाउँहरू, कहिले घुमेको गाउँहरू देख्ने छैनौँ, त्यहाँ पहिरोको निशान मात्र हुनेछ। अनि अहिले धेरै मनसुनले पनि नेपालीहरू धेरै मरे अनि सुसाइड गरे। कोरोना कोभिड-19ले मरेका मानिसहरूभन्दा ज्यादा यस तरिकाले मानिसहरू हामी दिनहुँ सुन्छौँ, फल्ना ठाउँमा आत्महत्या गरे, फल्ना ठाउँमा आत्महत्या गरे भनेर। तर किन यस्तो भइरहेछ होइन, हामीले बुझ्नु आवश्यक छ। जब यो बेला डिप्रेसन आउँछ मानिसहरूमा, त्यसकारण तपाईँ हामी एक्टिभ रहनु पर्यो। पब्जी खेलेर होइन, फेसबुकमा मिडियामा डुबेर होइन, अनि मिडियाको न्युजबाट हामी अलग रहनु पर्यो। किन हामीलाई विश्वसनीय मिडियाको न्युज मात्र हामीले सुन्नु पर्यो। किनभने योबाट पनि त्रास आउँछ, निराशा आउँछ। अब वे आउट रहेन रहेछ भनेर मानिसहरू आत्महत्या गर्छ। त्यस कारणले गर्दा हामी आफूलाई एक्टिभ राख्नु पर्यो होइन, उफ्रिनु पर्यो, नाच्नु पर्यो। के गर्नु सक्नुहुन्छ? बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, भजन गाउनुहोस्, नाच्नुहोस्, आफूलाई एक्टिभ राख्नुहोस्। तपाईँको मेन्टली तपाईँ के हुनुहोस्, एकदम फ्रेस गर्नुहोस्। र 2020 साल हामीले यसो हेर्दाखेरि मानिसहरू त्रास र भयमा बाँचिरहेका छन्। यो 2020 सालको कोभिडको आक्रमणले जनवरीदेखि नै यता लिएर आउँदा धेरै देशहरूले आफ्नो अर्थतन्त्र गुमायो, आफ्ना वृद्ध मानिसहरू गुमाए, कति एकदमै नेताहरू गुमाए, उच्च अधिकारीहरू गुमाए। धेरै हानि नोक्सानीहरू संसारकै राष्ट्रहरूले बेहोरिरहनु परेको छ, संसारकै राष्ट्रहरूले। तर यो बीचमा आज म्याक्सिमम सेवामा हिँडिरहने मानिसहरू, क्रिस्चियनहरू आज कन्फाइन भएर बसिरहेका छन्। तर यो अवसरमा क्रिस्चियनहरूले जुम जस्तो मिडिया, फेसबुक, जुम, वाट्सएप, स्काइप, मेसेन्जर यस्तो मिडियालाई एकदमै राम्ररी सदुपयोग गरिरहेका छन्। र यो 2020मा जति परमेश्वरको वचन कुनै पनि सालमा प्रचार भएको थिएन होला। किनभने मैले मेरो फेसबुकमा पोस्ट गरेको छु, यो महामारी रूपी मरुभूमिमा परमेश्वरको जनहरूले 84 व्यञ्जन पस्केका छन्। कुनै पनि दिन तपाईँको फेसबुकमा तपाईँ खाली देख्नुहुन्न, कहीँ न कहीँ जुम कन्फरेन्स भइरहेछ, जुम मिटिङ भइरहेछ, जुम इन्टरनेसनल प्रार्थनाका कार्यक्रमहरू भइरहेछ नेपालीहरूको बिचमा, अङ्ग्रेजहरूको बिचमा, सबै ठाउँमा भइरहेछ। अनि यो परमेश्वरको वचनले भर्दै जाँदैछ। र यो अवधिमा हामी निरन्तर यात्रामा छौँ। हामीले बाइबलमा ठुला लामा यात्राहरूको उल्लेख पाउँछौँ। अब्राहम, इसाक, याकुब निरन्तर यात्रामा थिए। तिनीहरू आफूलाई प्रतिज्ञा गरेको देशमा पनि उनीहरू
एकदमै यात्रीको रूपमा उनीहरू घुमिरहेका थिए। इस्राएलीहरूले 40 वर्ष मिस्रबाट कनानसम्म यात्रा गरे। 40 वर्षको यात्रा थियो त्यो। अनि वास्तवमा त्यो त्यति ठुलो लामो होइन, लगभग 10-12 दिनको यात्रा हो मिस्रदेखि पैदल इजरायल पुग्नको लागि। तर तिनीहरूले त्यो 12 जना जासुसहरूले कनान देशलाई एक्सप्लोर गर्न जाँदा, अन्वेषण गर्न जाँदाखेरि 10 जनाले चाहिँ निराश र हताशका कुराहरू ल्याएर इजरायललाई परमेश्वरमाथि विश्वास गर्नुबाट तर्काएको कारणले गर्दा त्यो 40 दिन चाहिँ हरेक दिन चाहिँ 1 वर्षको रूपमा परमेश्वरले परिणत गरिदिनु भयो र 40 वर्षसम्म उनीहरू निरन्तर यात्रामा थिए, जसलाई कनानी इजरायलीहरूको कनानी यात्रा भनेर एकदमै मशहुर बनाएका छन्। र त्यहाँदेखि 700 BC तिनीहरू त्यहाँ लगभग 1500-1600 वर्ष बसेपछि कनानमा 700 BC देखि लिएर यही गएको शताब्दी 1948 AD सम्म इजरायलीहरू 2500 वर्षसम्म उनीहरू एउटा यात्रामा थिए। उनीहरूले त्यति बेला मेरो तोरा भन्न पाएनन्, मेरो भाषा भन्न पाएनन्, मेरो राष्ट्र भन्न पाएनन्। उनीहरूको राष्ट्र एकदमै नन एक्जिस्टेन्ट भएर गयो। उनीहरूको देशलाई अरू देशहरूले कब्जा गरेर राखे। इजरायलले हजारौँ वर्षसम्म, मतलब 2500 वर्षसम्म इजरायल अरू देशको अधीनमा बस्नु पर्यो। ख्रिस्ट येशू आउनुभन्दा अगाडि ग्रिकहरूको, सिरियनहरूको अनि रोमियरको अधीनमा थियो। जब यरुसलेम ध्वस्त भएर आयो अनि पछाडि यो फेरि यरुसलेम मुसलमानहरूको अधीनमा बस्यो लगभग 1000 वर्षसम्म। धेरै यरुसलेम त्यति बेला त्यहाँ बसेका इजरायलीहरू चाहिँ देश देशमा छरिएर उनीहरू एउटा यात्रामा थिए। उनीहरूको एउटै नेसनल होप भन्छ, हे इजरायल तेरो एउटै परमेश्वर छ भन्ने उनीहरूको एउटा नेसनल होप थियो। हामी एउटा परमेश्वरको सृष्टिकर्ता हौँ। त्यो नेसनल होपले उनीहरूलाई एकदमै एकतामा राख्यो र 1948 सालमा इजरायल फेरि राष्ट्रको रूपमा आयो। इजरायलले रातारात उन्नति गर्यो। उनीहरूको त्यो यात्रामा उनीहरूले राष्ट्र भएपछि आफ्नो भाषा निर्माण गरे। संसारमा एउटै मात्र भाषाको इतिहास छ जो भाषा 2500 वर्षसम्म अब्सोल्युट भएर नबोलिएर पनि त्यो भाषा फेरि एक्टिभ भएर आयो, जीवित भएर आयो। किनभने त्यो एउटै कारण थियो, इजरायलीहरूले कहिले पनि आफ्नो तोरालाई अथवा पुरानो करारमा भएका तोरा अनि अगम वक्ताहरू अनि गीतका किताबहरू उनीहरूले कहिले पनि पढ्न छोडेनन्। त्यसलाई जस्ताको त्यस्तै राखे, जिउका तिउँ उनीहरूले फ्यामिलीमा पढ्थे, साइनागोगमा पढ्थे। त्यो उनीहरूसँग भएको सीमित स्रोत साधनबाट उनीहरूले एउटा धनी भाषाको निर्माण गरे। हिब्रू भाषा आज संसारको पुराना भाषाहरू मध्येमा एउटा भाषा हो। यो 2500 वर्षसम्म बोलिएन, यसलाई प्रयोगमा ल्याइएन र अब 2500 वर्ष पछाडि यो भाषा जीवित भयो। आज हामी भाषा लोप भएको देख्छौँ। तपाईँलाई थाहा छ कि छैन, संसारमा हरेक हप्ता 1 दर्जन भाषाहरू लोप भएर जाँदैछ। तर यो हिब्रू भाषा 2500 वर्ष लोप भएपछि फेरि जीवित भएर आयो। आज मानिसहरूले संसारको कमन ल्याङ्ग्वेज बनाउनको लागि 1940-50-60 मा स्पेरेन्टो भन्ने भाषा निर्माण गर्ने प्रयास गरे। उनीहरूले इङ्ग्लिसबाट लिए, फ्रेन्चबाट लिए, स्पेनिसबाट लिए, जर्मनबाट लिए, हरेक शब्दहरू लिएर। तर त्यो भाषा चलेन, किनभने मान्छेले कहिले पनि भाषा निर्माण गर्न सक्दैन। परमेश्वरले भाषा दिनुहुन्छ। यस कारणले गर्दा यो यात्रा निरन्तर रह्यो। अब उनीहरूको यात्रा 1000 वर्षको राज्यको ढोकासम्म हुनेछ। र यसरी नै हैन AD 34 मा ख्रिस्ट येशू क्रुसमा टाँगिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। यसको ठीक 50 दिन पछाडि पेन्टिकोसको दिनमा मण्डली सुरु भयो। त्यो मण्डली सुरु भएको दिन परमेश्वरले संसारमा 3टा मुख्य जातिहरूको निर्माण गर्नुभयो।
एउटा हिब्रू जाति छँदै थियो, परमेश्वरले आफ्नो व्यवस्था दिनु भएर बोलाउनु भएको मानिसहरू, अनि अर्को अन्य जाति जसले येशूलाई विश्वास गर्दैनन् र जसले पुरानो करारलाई व्यवस्थालाई विश्वास गर्दैनन्, हिब्रूदेखि गैर हिब्रू जातिहरू चाहिँ अन्य जाति भए र येशूलाई विश्वास गर्नेहरू चाहिँ के भयो त मण्डली भए, एक्लेसिया, संसारबाट बोलाइए। अब संसारको मेजर तीनटै जाति, एउटा अन्य जाति, एउटा अनि हिब्रू जाति अनि एक्लेसिया चर्च, तीनवटा जातिको निर्माण भयो र त्यहाँदेखि यता चर्चको यात्रा निरन्तर छ। 2000 वर्ष भइसक्यो चर्च निरन्तर संसारमा रहेको, अनि चर्च एउटा यात्रामा छ। अब हाम्रो यो यात्रा 2000 वर्षसम्म यो यात्रा एक्लेसियाको यात्रा भयो, अब ऱ्याप्चरसम्म छ। हामी जान्दैनौँ ऱ्याप्चर कहिले हुन्छ, सायद भरै होला, सायद भोलि होला, चाहे हुनसक्छ अर्को हप्ता होला। ऱ्याप्चर कहिले हुन्छ हामी जान्दैनौँ, तर ऱ्याप्चरसम्म हाम्रो यात्रा हो। हाम्रो यात्रा चाहिँ यो संसारमा ऱ्याप्चरसम्म। अनि कति यहुदीहरू पनि उनीहरूले येशू ख्रिस्टलाई विश्वास गर्न थाले। परमेश्वरले पठाउँछु भन्नुभएको मसिहा त येशू ख्रिस्ट हो र उनीहरूले कतिले विश्वास गरे। यिनीहरूलाई मेसाइनिक ज्युज भन्छ। यिनीहरू पनि हामीसँगै मिसिएर ऱ्याप्चरसम्मको हाम्रो सहयात्रा छ। जब ऱ्याप्चर हुन्छ एक्लेसियाको यात्रा सिद्धिन्छ, हाम्रो यात्रा सिद्धिन्छ। तर यहुदीहरू र अन्य जातिको यात्रा निरन्तर रहन्छ 1000 वर्षको राज्यको ढोकासम्म। ऱ्याप्चर पछाडि केवल संसारमा 7 वर्षसम्म मात्र मानव जातिको यात्रा निरन्तर जान्छ। 7 वर्ष। दानियल अगमवक्ताको 70औं हप्ता सुरु हुन्छ। यो 70औं हप्ता चाहिँ 69 हप्ता भइसक्यो। येशू क्रुसमा टाँगिएपछि ग्याप आयो। अहिले हामी अनुग्रहको युगमा छौँ। अहिले हामी परमेश्वरले इजरायलको निम्ति, संसारको निम्ति राखिदिनु भएको टाइम टेबलमा हामी छैनौँ। अहिले हामी अनुग्रहको युगमा छौँ, प्यारेन्थेसिसमा छौँ, ब्र्याकेटभित्र छौँ। ऱ्याप्चर पछाडि त्यो युग सिद्धिन्छ अनि स्वाभाविक रूपमा इजरायलको साल सम्बत सुरु हुन्छ, संसारको दिनहरू सुरु हुन्छ। अनि त्यो 7 दिन मात्र हुन्छ, 7 वर्ष मात्र। अनि 7 वर्षको यात्रामा तिनीहरू हुन्छन्। प्रभुलाई स्तुति होस्, हामीले यो उनीहरूभन्दा पनि यात्रा छिटो टुङ्ग्याउने एक्लेसियामा हामी आज गाँसिन पाएका छौँ। अनि 7 वर्ष अवधि पछाडि मानव जाति इजरायली होइन, अनि पोस्ट ग्रेट ट्रिबुलेसन भन्छ, महान सतावटको समयमा ख्रिस्टमा विश्वास गर्ने एक्लेसिया तिनीहरूको यात्रा एकसाथ टुङ्गिन्छ। ख्रिस्ट येशू आउनुहुनेछ, संसारमा आफ्नो 1000 वर्षको राज्य स्थापित गर्न। हरेक येशूलाई विश्वास गर्ने मानिसहरूले येशू सँगसँगै त्यो शासन गर्नेछन्। हामी सबै शासन गर्नेछौँ। कसलाई शासन गर्नेछौँ? यो पृथ्वीमा मानिस सिद्धिँदैन। यहाँ यो 7 वर्षको महान सतावट कालमा जतिले यहुदीहरूलाई वास्ता फिक्री गरे, हेर्नुहोस्, अर्सको बिचमा पनि स्वर्गदूतहरू त्यहाँ देखा पर्छन्। मनाले स्वर्गबाट झर्ने स्वर्गदूत होइन, मानिसहरू जसले यहुदीहरूलाई वास्ता फिक्री गर्नेछन्। तिनीहरू सबै अनन्त 1000 वर्षको राज्यमा प्रवेश पाउनेछन्। उनीहरूको स्ट्याटस चेन्ज हुनेछ। सतावट कालमा क्रिस्चियनहरूलाई, यहुदीहरूलाई, के अरे येशू ख्रिस्टले मत्ती 25 अध्यायमा उहाँले भेडा र बाख्राहरू भनेर अलग गर्नु। जतिले येशूको जात भाइलाई वास्ता फिक्री गरे तिनीहरूलाई भेडा भन्नुभएको छ। जतिले येशूको जात भाइलाई घृणा गरे, खेदो गरे, वास्ता गरेनन् तिनीहरूलाई बाख्रा भन्नुभएको छ। अनि बाख्राहरू सबै नरकमा फ्याँकिनेछन्, तर भेडाहरू सबै 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। अनि त्यो 1000 वर्षको राज्यमा हामी ख्रिस्ट येशूसँगै सँगसँगै आएका हुन्छौँ। स्वर्गबाट हामी त्यहाँ शासन गर्नेछौँ। हाम्रो यात्रा 1000 वर्ष अगाडि बढेपछि टोटली अनन्ततामा फर्किनेछन्। जीवन एउटा यात्रा हो। हामीले हाम्रो यात्राको कठिनाइको घडीमा आइपुगेका छौँ होइन। मेरो बुवा 96 वर्ष पुग्नुभयो, आमा 87 होइन। हाम्रो
नानीहरू छन्। अहिले एकसाथ यो हाम्रो मानव जीवनको यात्राको कठिनाइमा हामीले भोगिरहेका छ। आज तपाईँ जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ पनि यहाँ समावेश हुनुहुन्छ। हामी सबैले हाम्रो जीवनको एउटा कठिन घडीमा आएका छौँ। यो कोभिड-19 को यो महामारीमा केवल हामीले मात्र बेहोरिरहेका छैनौँ, संसारका 200+ राष्ट्रहरूले बेहोरिरहेका छन्। कोही पनि अछुतो छैन। कुनै न कुनै तरहले यसले कुनै पनि राष्ट्रको आर्थिक वृद्धिमा नभएर आर्थिकलाई अधोगतिमा लगेको छ। एउटा ठुलो आर्थिक समस्याहरू ल्याइदिएको छ। यो आर्थिक समस्याहरू ल्याइदिएको कारण धेरै राष्ट्रहरूमा अहिले एउटा राष्ट्रहरू फेल हुने, असफल हुने स्थितिमा पुगेका छन्। यो कोभिड-19 को महामारी सक्यो भने पनि त्यहाँ अझै फेमिन, अनिकाल बाँकी नै रहन्छ। जब यस्ता कुराहरू आउँछन् मृत्युहरू बाँकी नै रहन्छ, धेरै कुराहरू आइरहन्छ। अनि हामीलाई ताज्जुब लागेको कुरा के भन्दाखेरि, एउटा निराशाको कुरा के भन्दा, यस्तो महामारी अहिले म त आएको होइन, आज हामीले म त सामना गरेको होइन। इतिहासमा हेऱ्यौँ भने आजसम्म लगभग 6 लाख वरिपरि मान्छेले ज्यान गुमायो होला यो लगभग यो 10 महिनाको अवधिमा। हुनु त धेरैले भन्छ यो त गएको सालको जुन जुलाईमा नै यो कोरोना चाहिँ प्रकट भइसकेको हो। तर जुन देशमा प्रकट भयो त्यो देशले यो कोरोनाको, मलाई थाहा छैन इन्टेन्सनली हो कि बा एक्सिडेन्टली अथवा किन यो गोप्य राखियो, किन यो आयो, तर के भन्छ यसलाई जति सक्दो मलाई लाग्छ गोप्य राख्यो भन्दा पनि जति सक्दो नियन्त्रणमा राख्ने प्रयास गर्यो होला। किन यो जुन जुलाईमा यो प्रकट भएको अरे। त्यो राष्ट्रले सकेन। जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरदेखि गन्ध चल्न थाल्यो, नोभेम्बर डिसेम्बर, अनि डिसेम्बर अन्तिम हुँदा हुँदै फुटेर गयो। यो जनवरीदेखि संसारभर छरिन थाल्यो। अब लगभग 1 वर्षको अन्तरालमा 6 लाख मानिसहरू यसले निलिसक्यो यो कोभिड-19ले। तर यो 6 लाख मानिसहरू निल्दाखेरि यसले संसारलाई नै यसले तहस नहस पार्दैछ। लकडाउन, सोसियल डिस्टेन्स, यस्ता कुराहरू आइरहेको छ। अझै पनि दबाई पत्ता लागेको छैन। कसैले तातो पानीले भाग्छ भन्छ, कसैले बेसार पानीले भाग्छ भन्छ, कसैले क्विनाइनले भाग्छ भन्छ, कसैले बिखुमाले भाग्छ भन्छ, कसैलाई थाहा छैन। यो सुरुमा ब्रुफेन खानु हुँदैन भन्थ्यो मान्छेहरूले। हेर्नुहोस् अहिले हामी साइन्सको मैक्सिमम जेनिथ अथवा मैक्सिमम चरम उत्कर्षमा हामी जिरहेका छौँ। साइन्स भन्ने बित्तिकै सबै कुरा समावेश हुन्छ। योभन्दा अगाडि 6 लाख मात्र होइन, युरोपको ब्ल्याक डेथले 10 करोड मान्छे लगेको थियो। युरोपको जनसङ्ख्याको 4 भागमा 3 भाग खाइदिएको थियो। तर त्यो धेरै वर्ष अगाडि हो। धेरै वर्ष अगाडि, 1000 वर्ष अगाडि, 1500 वर्ष अगाडि, 400 वर्ष अगाडि, 500 वर्ष अगाडि, यस फर्स्ट वर्ल्ड वारको टाइममा पनि 10 लाख मान्छे मरेका थिए स्पेनिस फ्लूले। तर त्यो धेरै इतिहास हो त्यो। त्यति बेला अहिले जस्तो मानिसहरू ज्ञानी भएका थिएन, अहिले जस्तो साइन्सको उन्नति भएको थिएन। मान्छेहरूले धेरै गाह्रो थियो मान्छेहरू। तर अहिले साइन्स कहाँ पुगेको छ र पनि साइन्सले यसको दबाई पत्ता लगाउन सकिरहेको छैन। भ्याक्सिनको हामी हल्ला सुनिरहेका छौँ। भ्याक्सिनले पनि कति मान्छे निराश भएर आत्महत्या गर्छ। किन भन्दाखेरि भ्याक्सिन बन्दैछ तर यो सालभित्र आउँदैन भन्छ। अझ यो साल बित्नु 4 महिना छ। यदि तपाईँ भ्याक्सिनको प्रतीक्षा गर्दै हुनुहुन्छ भने 4 महिना लकडाउनमा बस्नुहोस्, बाँच्नुहोस् न भ्याक्सिन आइन्जेलसम्म। कतिले अक्टोबरमा आउँछ भन्छ, कतिले हतारमा भ्याक्सिनको राम्रो उन्नति भएको छैन भन्छ, कतिले चुनावको कारण हतारमा भ्याक्सिन हानि पठाउँछ, भ्याक्सिनलाई युजमा ल्याउँछ र चुनाव जित्ने रणनीति बनाउँछन्। डराइ पनि रहेका छन् मानिसहरू। हेर्नुहोस् यी सबै कुराको बिचमा आज हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हौँ। हामी
हाम्रो चङ्गाइको स्रोत मानिसहरू होइन, येशू ख्रीष्ट हुनुहुन्छ। यसको मतलब मैले तपाईले यहाँ कति तपाईहरु हेरिराख्नेहरु हुनु होला, कतिले तपाई हस्पिटल जानुहुन्न होला, औषधि खानुहुन्न होला, तर तपाईलाई म के भन्न चाहन्छु भने औषधिहरु, हर्बल मेडिसिनहरु, झारपातहरु, विभिन्न कुराहरु परमेश्वरले सृष्टि गर्नुहुँदा त्यहाँ हिलिङ प्रोपर्टिजहरु, क्युरिङ प्रोपर्टिजहरु राखिदिनु भएको छ, जसले हाम्रो शरीरमा हामीलाई चंगाई दिन्छ, निको पार्छ। अनि कति डाक्टरहरूले पनि सर्जरी गर्छन्, हरेक कुराहरु औषधिहरु, एलोपेथिक औषधिहरु बनाउँछन्, त्यो बनाउने ज्ञान परमेश्वरले दिनुभएको छ। तर तिनीहरूले परमेश्वरबाट आउने चंगाईलाई रिप्लेस गरेका होइनन्, रिप्लेस गर्न सक्दैनन्। परमेश्वरबाट आउने चंगाई जहिले पनि मिराकल्स हो, आश्चर्य कर्म हो। त्यसकारण आश्चर्यमा के हो त, जब स्वाभाविक प्राकृतिक कोर्सलाई, स्वाभाविक स्थितिलाई जब परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, त्यो मिराकल्स हुन्छ। हामी देख्छौं अन्धाको आँखा खोलिएको, लङ्गडाहरू हिँडेको, अथवा अहिलेको विकासे भाषामा अपाङ्गहरू हिँडेको, दृष्टिविहीनहरूले देख्न सकेको, हामी त्यो चाहिँ आश्चर्य कर्म हो। किनभने यो परमेश्वरको शक्तिलाई कुनै पनि कुराले रिप्लेस गर्न, प्रतिस्थापन गर्न सक्दैन, रिप्लेस गर्न सक्दैन। यसकारण हामी त्यो शक्तिमा विश्वास गर्ने मानिसहरू भएको कारणले प्रार्थना गर्न नछाड्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। अनि अवसरमा दबाई पनि खाइराख्नुहोस्, दबाई पनि खाइराख्नुहोस्। परमेश्वरले कहिले पनि आफ्नो कामलाई अरू मानिसले बाधा पुर्याउँदा परमेश्वरले कहिले पनि उहाँ दुखित हुनुहुन्न। हामी मात्र के गर्छौं, जस पाउनु पर्ने मैले, उसले जस लिए चित्त दुखाउँछौं। परमेश्वरले कहिले पनि त्यो गर्नुहुन्न। त्यसकारण प्रार्थना गर्नुहोस्, दबाई पनि खानुहोस्, सल्लाह पनि दिनुहोस् मानिसहरूलाई। किनभने तपाईको विश्वाससम्म तपाईको श्रोताहरू, तपाईका साथीहरूको विश्वासको उन्नति नभएको हुन सक्छ। अनि पो तपाईले म त दबाई खान्न, यीशुको नाममै निको हुन्छु भन्नुहुन्छ। तर त्यो लेभलमा तपाईको श्रोताहरू, तपाईका चर्च मेम्बरहरू, त अरू साथीभाइहरू बढेका हुन्नन्। त्यसकारण तपाईले उनीहरूलाई उनीहरूको सानो विश्वासमा तपाईले ठूलो समस्या ल्याइदिन सक्नुहुन्छ। आउनुहोस् म विषय प्रवेश गर्छु। यो 2020 मा प्रभुको नजिक जाने समय हो। हामी अरू बेला पनि जान्थ्यौं, तर अब यो 2020 साल सकिन केवल 4 महिना छ। अनि हामीले गएको 8 महिनामा धेरै दुःखहरू हामीले झेल्यौं, धेरै समस्याहरू सामना गर्यौं, हानि नोक्सानीहरू बिहोर्यौं हामीले। तर मलाई के लाग्छ भने मान्छेहरू सुखको समयमा, खुशी र आनन्दको समयमा, प्रशस्तताको समयमा, सुरक्षाको समयमा त्यति परमेश्वरको नजिक जाँदैनन्। ती कुराहरूको उपभोग गर्नमा आफूलाई व्यस्त राख्छन्। तपाई पनि एउटा उदाहरण हुन सक्नुहुन्छ। तपाईले आफ्नो सुखको समयमा परमेश्वरलाई पुकार्नुभयो, तपाईको स्वास्थ्यको समयमा प्रभुलाई पुकार्नुभयो, तपाईलाई खाँचो अभाव नहुँदा तपाईले परमेश्वरलाई सम्झनुभयो। मलाई लाग्छ जतिले यो भिडियो हेर्दै हुनुहुन्छ धेरैले सम्झिनु भएन होला। यो 2020 साल हामीले जनवरीदेखि नै सामना गरिरहेका छौं। दुःख, कष्ट, अभाव, खाँचो, त्रास, भय, अनिश्चितता हामीले सामना गरिरहेका छौं। हामीलाई यात्रा गर्न गाह्रो भइरहेछ। अनि हामीले हाम्रो चर्चमा 2020 आत्मिक स्पष्ट दृष्टि भनेको छ। हामीले 2020 स्पिरिचुअल क्लियर भिजन, किन 2020 भनेको एउटा स्वस्थ आँखाको भिजन हो 2020। अनि यो 2020 मा हामीले कति राम्रो कुराहरू सोचेका थियौं होला, कस्तो सपनाहरू हामीले 2019 मा 2020 को लागि सपनाहरू हामीले गुथेका थियौं होला, बुनेका थियौं होला। तर यो 2020
डर लाग्दो भएर आयो। यसको मतलब के हो त? यो बेला प्रभुपट्टि कुद्ने समय हो, प्रभुको नजिक जाने समय हो। बाइबलमा भन्दछ परम प्रभुको नाम बलियो धरहरा हो, धर्मी जन त्यहाँ कुदेर जानेछन् र तिनीहरूले सुरक्षा पाउनेछन्। यीशुको नाम बलियो धरहरा हो। यो 2020 आज मान्छेहरूको आफ्नो स्किलले बचाउन सकेका छैनन्, उनीहरूको ज्ञानले बचाउन सकेका छैनन्, उनीहरूको डिग्रीले बचाउन सकेको छैन। इभन वैज्ञानिकहरू मर्दैछन्, डक्टरहरू मर्दैछन्। यति डर लाग्दो स्थितिमा तपाईँ र म येशू भएको ठाउँमा, येशूको नाममा हामी दौडेर जाने समय हो। त्यसै कारण मैले आजको सन्देशलाई 2020 होइन 2020 चाहिँ परमेश्वरको नजिक जाने साल हो भनेर भन्दैछु। अनि त्यसकारण म आज यो कुरा परमेश्वरको वचनबाट म तपाईहरुलाई पढेर सुनाइदिन्छु। नम्बर 1 मा हामीले वचनलाई उचालौं। हेर्नुहोस्, वचन परमेश्वर हुनुहुन्छ। बाइबलमा भन्छ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देहधारी हुनु आयो र हाम्रो माझमा बास गर्नुभयो र अनुग्रहमाथि अनुग्रह हामीले पायौं। यूहन्ना 1 अध्यायको 1 पद र 14 पदमा यसरी लेखेको छ। वचन प्रभु येशू हुनुहुन्छ। अनि यो समय हो हामीले वचनलाई उचाल्ने समय, वचनलाई हामीले प्रायोरिटी दिने। हेर्नुहोस्, लाइफमा धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छ, महत्त्वपूर्ण कुराहरू धेरै हुन्छ। त्यो सबै महत्त्वपूर्ण कुरालाई हामी पूरा गर्न सक्दैनौं, हामी थाङथिलो हुन्छौं। त्यो महत्त्वपूर्ण कुरा सबै हामीले पूरा गर्नको लागि हामी खर्चिन थाल्यौं, खट्न थाल्यौं भने तपाईं र मेरो 24 घण्टा हाम्रो लागि 48 घण्टा भएर जान्छ, 72 घण्टा भएर जान्छ। हाम्रो उमेर घट्छ, हामी एकदमै धुलो पिठो हुन्छौं। हामी सबै जीवनमा आउने सबै महत्त्वपूर्ण कुराहरूलाई पूरा गर्न सक्दैनौं। त्यो मान्छे सफल हुन्छ जसले त्यो महत्त्वपूर्ण कुराहरूलाई सर्ट आउट गर्छ। उसले which one is priority, हैन, कुन चाहिँ प्राथमिक हो। हामीले त्यो महत्त्वपूर्ण कुराहरूबाट प्राथमिक कुरालाई अलग गर्नु पर्यो। अनि परमेश्वरको वचन जहिले पनि हामीले हाम्रो जीवनमा प्राथमिक स्थानमा राख्नु पर्यो, पहिलो स्थानमा राख्नु पर्यो परमेश्वरको वचन। यूहन्ना 1 को 7 ले भन्छ, हैन 15 को 7 ले, यूहन्ना 15 को 7 ले भन्छ, तिमीहरू ममा रह्यो भने र मेरो कुरा, नेपाली बाइबलमा मेरो कुरा भनेको छ, अंग्रेजी बाइबलमा माई वर्ड भनेको छ। मेरो वचन तिमीमा रह्यो भने, तिमीहरूमा रह्यो, तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। यदि हामी उहाँमा रह्यौं र उहाँको वचन हामीमा रह्यो भने, अथवा हामीले हाम्रो हरेक कुरामा उहाँको वचनलाई प्राथमिकता दियौं भने के हुनेछ? हामीले जे इच्छा गर्छौं, माग्छौं, त्यो हाम्रो निम्ति गरिनेछ भनेछ। आज मैक्सिमम क्रिस्चियनको जीवनमा परमेश्वरको वचन प्रायोरिटीमा नरहेको कारण, प्राथमिकतामा नरहेको कारण उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। प्रार्थना नसुने धेरै कुराहरू मध्येमा वचनलाई मुख्य स्थानमा नराखेर पनि हो। नम्बर 2 मा, नम्बर 2 दोस्रो खण्डमा व्यस्ता 6 को 5-9 मा परमेश्वरले उहाँको वचनलाई कति प्राथमिकता दिनुहुन्छ। तपाईले याद गर्नुहोस्, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा शक्तिले प्रेम गर। सारा हृदय, सारा प्राणले, सारा शक्तिले। हृदय आत्मा, प्राण मन इच्छा भावना, सारा शक्ति भनेको ताकत त्यो कहाँ छ त? हाम्रो शरीरसँग छ। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, उहाँको वचन मनमा राख। तिमीहरूका आफ्ना छोराछोरीलाई होशियारी साथ सिकाऊ। आज तपाईहरू जति भिडियो हेर्दै हुनुहुन्छ, जति यहाँ 2-3 जना हुनुहुन्छ, तपाईहरूले आफ्ना छोराछोरीलाई परमेश्वरको वचन कति सिकाउनुहुन्छ? कतिले त छोरीहरूलाई खाना बनाउनु सिकाउनै छोडिसक्यो। कति बाबुहरूले छोराहरूलाई जीवनमा भइपरि आउने कठिनाइहरू, समस्याहरूको सामना कसरी गर्नुपर्छ भनेर टिप्सहरू दिन छाडिसक्यो।
आमाहरूले छोरीहरूलाई पकाउन नै छोरीहरूले आज खालि चाउचाउ उमालेर खानु मात्र जान्दछ। सिकाएको बापुहरू त के बनाउने कुदेर गएर चाउचाउ लिएर आउँछ। सजिलो फास्ट फुड इन्स्टेन्ट हैन। यहाँ के भन्छ छोराछोरीलाई तिमीहरूले परमेश्वरको वचन होशियारी साथ सिकाओ। आमा बाबुहरू होशियारी साथ सिकाओ। आज हामीले त स्मार्टफोन एन्ड्रोइड फोन दिएर छोराछोरीलाई अर्कै कुरा सिकाउँदैछौँ। घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। बाटोमा हिँड्दा बस्दा ढल्केर सुत्दा उठ्दा परमेश्वरको वचनको चर्चा गर। परमेश्वरको वचनको चर्चा गर। हो मलाई थाहा छ तपाईले बाइबलमा त पढेर एक्जाम लेखेर कहिले पास हुनुहुन्न। तपाईले पास हुनुको लागि तपाईको टेक्स्ट पढ्नु पर्यो। तर तपाईको आत्मा तपाईको लाइफ सफल हुनुको लागि त परमेश्वरको वचन तपाईले पढ्नु पर्छ। तपाईको लाइफ तपाईको आत्मा सफल हुनु र तपाई जाँचमा पास हुनु धेरै भिन्न कुरा हो। अनि के भन्छ ती आफ्ना हातमा चिन्हको लागि कसी राख। त्यो फाइलेक्टरी भन्थ्यो हिब्रूहरूले बाँधेर राख्थ्यो। अनि तिनीहरूको निधारमा बाँधिराख। फाइलेक्टरी निधारमा कालो सानो बक्स बनाएर यहाँ राख्थ्यो। अनि ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकाहरूमा लेख। ढोकाहरू चौकसमा म हाम्रो भाइहरूलाई भन्छु यो लकडाउन ओभर हुँदा हाम्रो चर्चको भित्ताहरूमा परमेश्वरको वचनहरू टाँसौँ। उनीहरूले सानो फ्लेक्समा बनाएर राखेका छन्। तर त्यो बिहान टाँस्यो भरे उकायो, बिहान टाँस्यो भरे उकायो होइन। लेखेर राख। घरमा लेखेर राख्नुहोस् परमेश्वरको वचन। परमेश्वरको वचन पढ्नुहुन्छ जसले तपाईँको आत्मालाई छुन्छ, उत्साह र प्रेरणा ल्याउँछ। तपाईँले फ्लेक्समा हुन्छ कि केमा बनाएर घरको ढोकामा चौकसमा भित्तामा लेख। बेडरुममा सिटिङ रुममा किचनमा परमेश्वरको वचन लेख्नुहोस्। जाकि त्यो तपाईको घरमा आउने जाने मानिसहरूले त्यो देखेर परमेश्वरको बारेमा थोरै भए पनि बुझ्न सक्नेछन्। ती आफ्ना घरको चौकस र मूल ढोकाहरूमा लेख। व्यवस्थाको पुस्तक 11:18-21 तिमीहरूले मेरो यो वचनहरू आफ्नो हृदयमा राख, मन र हृदयमा। त्यसैगरी बाइबल पढ्नुहोस्, कण्ठ गरेर मनमा राख्नुहोस्। अनि त्यसलाई त्यो राख्नुभएको वचनलाई जिएर आफ्नो हृदयमा राख्न सक्नुहुन्छ। ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध। आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा ढल्कन्दा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाऊ। छोराछोरीलाई सिकाऊ। चर्चमा बाल सङ्गतिमा सिकाएकोले मात्र पुग्दैन। हामीभन्दा कति उन्नत रूपमा बाल सङ्गति सिकाउने पश्चिमा देशहरू हेर्नुहोस्। छोराछोरी बाल सङ्गति सिकेर गएपछि डर लाग्दो मानिसहरू बन्छन्। परमेश्वरको राज्यको लागि होइन, अन्धकारको राज्यलाई बढाउने। त्यहाँ छैन र ग्रेड छुट्याएको हुन्छ। एउटा चर्चमा कम 4-5वटा ग्रेडहरू हुन्छ। एज ग्रुप छुट्याएर गर्छ। आज नेपालमा त्यस्तो गरेको छैन र पनि नानीहरू कस्तो प्रभुमा हुर्किरहेका छन्। किन? घरमा चर्चा हुन्छ। आज हामीबाट सिक्नु पर्यो। पश्चिमाहरूले टेक्निकल कुरा होइन, स्पिरिचुअल कुरा सिक्नु पर्यो। तर आज हामी पश्चिममा भर परेका छौँ परमेश्वरको वचनको लागि। आज हामीले यो पञ्चायतको समयमा कस्तो जल्दो बल्दो गवाईहरू थिए। तिनीहरूले कहिले पनि फेसबुकबाट हेरेका थिएनन्, कहिले पनि मेसेन्जरबाट सुनेका थिएनन्। नानीहरू प्रभुको निम्ति जिउँथे, अहिले पनि जिरहेका छन्। हामी मोर टेक्निकल हुँदैछौँ स्पिरिचुअल भन्दा पनि। त्यसकारण यहाँ के भन्छ, छोराछोरीलाई सिकाऊ। थाल्नुहोस् आजदेखि बेलुकी सुत्नुभन्दा अगाडि प्रार्थना गरेर सुत्ने, वचन पढ्ने थाल्नुहोस्। आफ्नो घरको द्वारको चौकस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभु तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमा आकाश रहउन्जेल चिरायु रहन्। हालेलुया। त्यसकारण परमेश्वरको वचन लेखौँ। हितोपदेश 16:20 भन्छ, उपदेशलाई अर्थात् वचनलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ।
परमेश्वरको वचनलाई उचालौँ। हेर्नुहोस् त, परमेश्वरले इस्राएलीहरूलाई उहाँको वचनलाई प्राथमिकता दिनको लागि कति कडा आज्ञा गर्नुभएको छ। तिमीहरूको हृदय मात्र भएन, तिमीहरूले तोर्हा घरमा राखेर मात्र भएन, तर त्यहाँ लेखिएको वचनलाई भित्तामा लेख, चौकसमा लेख, हातमा बाँधेर राख, निधारमा बाँधेर राख, छोराछोरीलाई सिकाऊ। आज हामीले यो गर्न थाल्यौँ भने हामी हाम्रो परिवारलाई परिवर्तन गर्छौँ, हाम्रो समुदायलाई परिवर्तन गर्छौँ, हाम्रो राष्ट्रलाई परिवर्तन गर्छौँ। हामी हाम्रो राष्ट्रलाई क्रिस्चियन राष्ट्र बनाउँदैनौँ, तर यहाँका मानिसहरू परिवर्तन भएर जान्छन्, देशको उन्नति भएर जान्छ, परिवारको उन्नति भएर जान्छ। हेर्नुहोस्, आज तपाईँले एउटा कठिन स्टेप लिनुहोस्, कठिन कदम चाल्नुहोस्। त्यो कदम के त? हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा माथि उचाल्नेछौँ। हाम्रो प्रायोरिटी परमेश्वरको वचन हुनेछ भनेर तपाईँले आज कठिन निर्णय गरेर सुरु गर्नुहोस् त। यो 2020 जाँदा जाँदा तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा एउटा ड्रास्टिक चेन्ज तपाईँले पाउनुहुनेछ। नम्बर 2 मा विश्वासमा बढौँ, किनभने हामी आत्मिक प्राणी हौँ। आत्मिक प्राणी भएको कारण हामी परमेश्वरको वचन खाएर बाँच्छौँ। यीशुले भन्नुभयो, परमेश्वरले भन्नुभयो, यीशुले नयाँ नियममा पनि उद्धृत गर्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तपाईँ रोटी खाएर तपाईँको शरीर मात्र बाँच्छ, तर परमेश्वरको वचन खाएर तपाईँको आत्मा बाँच्छ। अनि आत्मा बाँच्दा के हुन्छ त? परमेश्वरको वचन खाँदा के हुन्छ त? नम्बर 1 मा तपाईँको विश्वास बढ्न थाल्छ। तपाईँले आज एउटा बडी म्यास भन्ने एउटा खानेकुरा सप्लिमेन्टहरू हुँदो रहेछ, त्यो बडी बिल्डर्सहरूले खान्छ। दाल र भातमा त बडी बिल्डर्सले खाएर गऱ्यो भने उसको यो 14 इन्चको बाइसेप हुँदैन। दाल र भातमा त खाएर गऱ्यो भने मलाई लाग्छ त्यो 6 प्याक 8 प्याक त्यो एप्स नि बन्छ जस्तो लाग्दैन। बडी म्यास खानु पर्यो, त्यो प्रोटिन के जातिहरू, ताकि त्यसले उसको शरीरको निर्माण गर्छ। एक्सर्साइज त मैले पनि गरेको हो नि, आज थाहा पाएँ। जिउ बन्यो त मेरो भुँडीमा त निस्केको रहेछ। सबै एक्सर्साइज, हात खुट्टा सानो भएछ, तर किनभने यो 3-4 महिना अब मासु नखाएको, त्यो कारणले मासुले मासु ठुलो बनाउँछ नि त, होइन? हेर्नुहोस्, त्यसै कारण तपाईँ र मैले पनि परमेश्वरको वचनलाई उचाल्दाखेरि, जब उहाँको वचन खान थाल्छौँ, हाम्रो आत्मा बलियो भएर जान्छ, विश्वास बढ्न थाल्छ। रोमी 3:27, किनभने परमेश्वरको राज्य विश्वासबाट अगाडि बढ्ने राज्य हो। अनि त्यो कसरी बढ्ने भन्ने कुरा उहाँको वचनमा लेखिएको छ। रोमी 3:27, तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने होइन, कदाचित होइन, काम गरेर हुने होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन्छ। तपाईँले 25-26 पढ्नु भने बुझ्नु, तर मैले 27 मात्र लिएको छु। विश्वासको सिद्धान्तबाट मात्र परमेश्वरको राज्यमा उहाँको वचनमा लेखेका सबै कुराहरू हुने भएको कारण हामी विश्वासमा बढ्न आवश्यक छ। हिसाब मिलाउनको लागि सिम्प्लिफाई मिलाउनको लागि a² to ab b², a² + 2ab + b², होइन? त्यो एउटा फर्मुला हो। त्यो हिसाब मिलाउनको लागि त्यो फर्मुला चाहिन्छ। त्यसै कारण तपाईँको विश्वास बढ्नको लागि फर्मुला के हो त? परमेश्वरको वचन खानु पर्यो, होइन? अनि परमेश्वरको वचनमा लेखेको कुराहरू तपाईँको जीवनमा लागू हुन, पुरा हुन के गर्नु पर्यो? तपाईँले विश्वासलाई अजमाउनु पर्यो। हिब्रू 11:6ले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ। के देख्यौँ हामीले यहाँ? विश्वास बेगर परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ, है? अनि के रहेछ त?
परमेश्वरको नजिक आउने मान्छेले परमेश्वरलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्छ। त्यसको मतलब के त? तपाईँ जति नजिक जानुहुन्छ तपाईँलाई उहाँले इनाम दिनुहुन्छ। रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुन्छौँ त्योबाट विश्वास आउँछ। अनि सुन्ने कुरा चाहिँ के रहेछ त? ख्रिस्टको वचनको प्रचारबाट। त्यसकारण परमेश्वरको ख्रिस्टको वचनको प्रचारबाट, परमेश्वरको वचनबाट मात्र हाम्रो विश्वास बढ्छ। तपाईँले मेरो हाम्रो एउटा भाइ थियो, उहाँले भन्थे फेसबुक छोराछोरीले हेर्थ्यो, यो फेसबुक पढेर चाहिँ जाँचमा पास हुँदैनौ भन्थ्यो छोराछोरीलाई। फेसबुक पढेर विश्वास बढ्दैन। अरू साहित्यका किताबहरू, दर्शनका किताबहरू, इतिहासका किताबहरू, उपन्यासहरू, कथा सङ्ग्रहहरू, न्युजहरू पढेर तपाईँको विश्वास बढ्दैन। तपाईँको विश्वास बढ्नको लागि परमेश्वरको वचन नै तपाईँले पढ्नुपर्छ। र मर्कुस 22:24 येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र तिमीहरूको हुनेछ। यदि तपाईँको विश्वासको वृद्धि नभइकन तपाईँले यो पदलाई प्रयोग गर्नुभयो भने तपाईँलाई के फाइदा दिँदैन। म्याक्सिममको उदाहरण हो यो। प्रार्थना गरेको हुँदैन त, तर त्यसको निम्ति के हुनु पर्यो? तपाईँको विश्वासको वृद्धि हुनु पर्यो। त्यसकारण विश्वासमा बढ्नुहोस्। 3 नम्बरमा आज्ञा पालनमा हिँडौँ। आज्ञा पालन महत्त्वपूर्ण कुरा हो। आज्ञा पालनले तपाईँ को हुनुहुन्छ भनेर देखाउँछ। यसको एक्सनले तपाईँ को हुनुहुन्छ भनेर देखाउँछ। लुका 11:28 तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। वचनलाई जहिले पनि पालनले पछ्याउँछ। वचन सुन्नुभयो, पालन गर्नु भएन भने तपाईँ ऐना अगाडि उभिने मानिस जस्तो हो। उभिन्जेल आफ्नो अनुहार देख्नुहुन्छ, हिँडेपछि त्यो ऐना ब्ल्याङ्क हुन्छ। वचन त्यो सुन्ने तर पालन नगर्ने उसको जीवनमा के फाइदा आउँदैन। म्याक्सिमम क्रिस्चियनहरू यस्तो हुन्छ। म्याक्सिमम क्रिस्चियनहरू वचन सुन्छ, पालन गर्दैन। पालन नगर्नु भनेको जे वचनले जे गर्नु भन्छ त्यो गर्दैन, जे नगर्नु भन्छ त्यो गर्छ। उसको लाइफमा आशिष आउँदैन। युहन्ना 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। यदि हामी प्रभु तपाईँलाई प्रेम गर्छौँ तर उहाँले भनेको जस्तो गरेनौँ भने हाम्रो त्यो फोस्रो कुरा हो। हामीले आफूलाई ढाँट्दैछौँ। उत्पत्ति 22:18 भन्छ, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन् किनकि तैले मेरो वचन पालन गरिस्। हामीले उहाँको वचन पालन गऱ्यौँ भने हामी आशिषको कारण बन्छौँ। हाम्रा सन्तानहरू आशिषको कारण बन्छौँ। एउटा कुरा तपाईँले बुझ्नुहोस्, जतिले हेर्दै हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले पनि याद गर्नुहोस्, आज तपाईँले आज्ञा पालन गर्दै हुनुहुन्छ भने तपाईँले आफ्ना छोराछोरीलाई आज्ञा पालन गर्न सिकाउँदै हुनुहुन्छ। अनि तपाईँले यो गर्दै हुनुहुन्छ भने तपाईँका छोराछोरीबाट समुदायहरू, अरू परिवारहरू आशिषित हुनेछन्। किन? तपाईँले आज वचन पालन गर्नुभयो। अनि यो तपाईँको छोराछोरीमा सरेर जान्छ। स्पिरिचुअल डिएनए, आत्मिक वंशानुक्रम सरेर जान्छ। त्यसकारण हामी आमा बाबुहरूले आज छोराछोरीहरूले आज्ञा पालन गर्छन् गर्दैनन् भन्दा पनि नम्बर 1मा तपाईँ र मैले परमेश्वरको वचन पालन गरौँ र हाम्रो छोराछोरीलाई प्र्याक्टिकली देखाउँ, हामी सिकाउँ। पहिलो सामुएल 22:15 भन्छ, आज्ञा पालन भन्दा बलिदान उत्तम हो होइन भन्छ। बलिदान भन्दा आज्ञा पालन उत्तम हो। तपाईँले प्रभुको लागि कति बलिदान हुनुभयो होला, कति बलिदान हुनुभयो, तर तपाईँले आज्ञा पालन गर्नुभएको छैन भने तपाईँको त्यो बलिदानले के पनि प्रभुमा ल्याउँदैन। अनि म अगाडि बढ्छु। चौथो लास्ट, पवित्रतामा जियौँ।
नम्बर 1 थियो हामी केमा वचनलाई उचालौं, वचनलाई प्रायोरिटी दिउँ, हाम्रो जीवनमा प्राथमिकता दिउँ, मुख्य स्थान वचनलाई दिउँ। नम्बर 2 मा के थियो भने हामी विश्वासमा बढौं। नम्बर 3 मा के थियो त हामी आज्ञा पालनमा जियौं। र नम्बर 4 मा चाहिँ के हो त पवित्रतामा जियौं। हिब्रू 12:14 ले भन्छ सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन, परमप्रभुलाई देख्न सक्दैन। आज हामी र्याप्चरको दिन प्रभुलाई देख्छौँ भन्दै बसिरहेको होला, तर तपाईँ र मेरो जीवन पवित्र छैन भने हामीले त्यो दिन मिस गर्नेछौँ। कति थियोलोजियनहरूलाई बडो अप्ठ्यारो लाग्छ होला यो कुरा, धेरैको सोचाइ छ हामीले यस्ता उस्ता पाप गरेर उद्धार गुमाउँदैनौँ, उद्धार गुमाउँदैनौँ। तर मलाई सिधै औँलाले यसरी घोचेर देखाउनुहोस्, यो पदले भन्छ यहाँ उद्धार गुमाउँदैन भनेर लेखेको चाहिँ देखाउनुहोस्। तपाईँले देखाउन सक्नुहुन्न, तर तपाईँले तपाईँको समझको व्याख्याद्वारा मात्र उद्धार गुम्दैन भनेर प्रमाणित गर्ने प्रयास गर्नुहुन्छ। तर तपाईँले परमेश्वरको हृदय बोलेको हुनुहुन्न, परमेश्वरको मन बोलेको हुनुहुन्न, तर तपाईँले आफ्नै मन बोलेको हुनुहुन्छ। जसद्वारा पाप गर्ने, पापमा जिउने, अपवित्र जिउने कन्सेसन तपाईँले आफै लिनुहुन्छ र अरू मानिसलाई पनि दिनुहुन्छ। किन बाइबलले भन्नु खोजे के हो त बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। स्वर्ग जाने सबैले परमेश्वरलाई देख्छ, सबैले देख्छ, तर जो पवित्र छैन त्यसले गएर उता नदेख्ने होइन, जान पाउँदैन, जान पाउँदैन। परमेश्वरको अनुग्रहलाई त्यति सस्तो नबनाउनुहोस्, परमेश्वरको अनुग्रहलाई। मत्ती 5:8 भन्छ धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदय पनि शुद्ध हुनु पर्यो हैन, शुद्ध हृदय हुनेहरू। हाम्रो गाउँघरमा काल आन्द्रे भन्ने शब्द प्रयोग गर्थ्यो। म ज्यादा गाउँघरमा नबसेका छु, यो काल आन्द्रे भनेको के हो भने काल आन्द्रे भनेको चाहिँ मुखले ठिक गर्ने तर मन चाहिँ कालो भएको, त्यो चाहिँ कालो आन्द्रे अरे। शुद्ध हृदय, कति कालो हृदय भने त खतरा भयो त। परमेश्वरलाई देख्नको लागि पनि तपाईँ र मेरो हृदय शुद्ध हुनु पर्यो, लाइफ स्टाइल शुद्ध हुनु पर्यो। हिजो आज मैले तपाईँलाई भनिन्जेल भनेको क्षणसम्म तपाईँ अपवित्र हुनुहुन्थ्यो भने उपरान्त तपाईँले पश्चाताप गर्नुहोस्। आफ्नो जीवनको बाँकी भाग म पवित्र जिउँछु, परमेश्वरलाई हेर्नेछु भनेर एउटा निर्णय बनाउनुहोस्। प्रकाश 11:17 भन्छ तर थुमाको जीवनको पुस्तकमा 9 लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने, झुट्टा बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। घृणित, हेर्नुहोस् घृणित। एक्लेसियामे मलाई मण्डली भन्नु मन पर्दैन, अनि यहाँ मण्डली छैन पनि होला, छैन रहेछ। मलाई मण्डली भन्न मन पर्दैन। मण्डली के मण्डली? मण्डली एउटा समूह हो, हामीले यसलाई पवित्र बनायौँ। तर भजन मण्डली त छँदैछ। एक्लेसिया हो मण्डली, खास चर्च। एक्लेसिया, एक्लेसिया भनेको ग्रिक भाषा इक्कालेउबाट आउँछ। इक्कालेउ भनेको चाहिँ बाहिर बोलाइएको, अलग गरिएको। हामी संसारबाट अलग गरिएका मानिसहरू हौँ। उहाँले आफ्नो उद्देश्यको निम्ति, आफ्नो योजनाको निम्ति अलग गरिएका मानिसहरू हौँ हामी। इस्राएलीहरूले मात्र पुगेन, इस्राएलीहरू परमेश्वरका घरमा काम गर्ने मानिसहरू हुन्। हामी उहाँका छोराछोरीहरू हौँ। उहाँका हामी छोराछोरीहरू हौँ, अलग गरिएका मान्छे हामी। एक्लेसिया हौँ हामी। एक्लेसिया पवित्र रहन आवश्यक छ। तपाईँ इन्डिभिजुअल एक्लेसिया हुनुहुन्छ। तपाईँ जब सबै एक ठाउँ भेला हुनुहुन्छ, तपाईँ कर्पोरेटिभ अथवा सामूहिक रूपमा तपाईँ ख्रिस्टको शरीर बन्नुहुन्छ, ख्रिस्टको एक्लेसिया बन्नुहुन्छ। अनि यो एक्लेसियाको शिर ख्रिस्ट येशू हुनुहुन्छ। यसै कारण पनि हामी पवित्र रहन आवश्यक छ। अनि
जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध गर्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। तपाईँ म के बोल्छौँ, अश्लील शब्दहरू बोलेकोले मात्र हामीलाई अपवित्र बन्दैनौँ हामी, अश्लील शब्दहरू। तर झुट बोल्यौँ भने पनि हामी अपवित्र भन्छौँ परमेश्वरको नजरमा। यति मात्रै नै, रिस र क्रोधहरू प्रकट गरेर परमेश्वरले जे गर्नुहुन्न त्यसलाई हामीले प्रकट गर्यौँ भने हामी अपवित्र भन्छौँ। मैले सबसे पहिले एउटा किताब लेखेँ, जर्नी टु द इटर्निटी, अनन्त यात्रा, नेपालीमा अनुवाद भएको छ। मैले सिकन्दराबादबाट एउटा परमेश्वरको दास आयो, अनि उसले, हामी दमकमा मिटिङमा थियौँ, उसले आफ्नो नोटमा मेरो किताबको ब्याक पेजबाट चाहिँ के सार्दै रहेछ। मलाई अलिक गर्व त लाग्यो, किन त्यो मान्छे डक्टर हो, थियोलोजीको डक्टर, 4000 मण्डलीको ऊ बिशप हो। अमेरिकाको एकजना जोडीले नेपालमा डीके दानियलको सेवकैमा गएर प्रचार गर्दै हो भनेर उसलाई ओरदोर भाडा दिएर पठाएको मान्छे थियो। त्यो मलाई अलिक गर्व लाग्यो। अनि मैले भने के पो सार्नुभयो? उसले भन्यो यो सबै किताबको निचोड मैले यो, उसले पढ्यो, 3 दिन पढे, त्यो त 50-60 पेज सकेछ। मलाई यो किताबको सबैको निचोड चाहिँ यो लागेर मैले सार्दैछु भने। त्यो के रहेछ भन्दा मैले चाहिँ मोसाले परमेश्वरलाई भन्नुभयो, परमेश्वर मलाई पनि, मेरो पनि एउटा मेरो जीवनको चाहना हो, सपना हो, कहाँ जाने? दूध र मह बग्ने देशमा जाने, प्रतिज्ञाको देशमा जाने, जसको लागि 40 वर्षसम्म मैले मान्छेहरूको अगुवाई गरेँ। मेरो सपना हो, मलाई लानुहोस्। परमेश्वरले के भन्नुभएको थियो? यो बारेमा कुरा गर्दै नगर। कस्तो खरो शब्द! यो बारे परमेश्वरले ठाडै भन्नुभयो मोसालाई, इभन डोन्ट टक अबाउट दिस थिङ्स, यो बारेमा कुरै नगर, किनकि तैँले इजरायलीहरूको अगाडि मलाई अशुद्ध बनाइस्, अपवित्र बनाइस्। म पछाडि गएँ कि कसरी अपवित्र बनाए? परमेश्वरलाई, उसले परमेश्वरको नाममा नराम्रो बोलेको थिएन। उसले के अरे, तिमीहरू अविश्वासीहरू हेर यहाँ भनेर यसो छुनु पर्नेमा ठङ ठङ टटाइदिएको थियो। रिसबाट निस्कने हरेक कुराहरूले तपाईँ र मलाई अपवित्र बनाउँछ। जब मुखबाट निकाल्छौँ त्यो अपवित्र बनाउँछौँ, अपवित्र हुन्छौँ। अर्को ठाउँ भनेछ 2 कोरिन्थी 7:1 यसकारण प्रियहरू, हामीसित यो प्रतिज्ञा भएको हुनाले तपाईँले 2 कोरिन्थी 6 अध्यायको अन्तिम खण्डमा पवित्रताको बारेमा प्रशस्त पाउनुहुन्छ प्रतिज्ञाहरू। त्यो भएको कारण 1 पदमा चाहिँ, प्रियहरू हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ, परमेश्वरको भयमा पवित्रतामा सिद्धतातर्फ बढ्दै जाउँ। आज यो मेरो अन्तिम पद हो। कसरी हामी आत्मिक अशुद्ध हुन्छौँ? शारीरिक अशुद्धता हामीलाई थाहा भयो, हामी व्यभिचारमा जिउँछौँ भने, हामी प्रसाद खान्छौँ भने, हामी शरीरमा हामी अशुद्ध रह्यौँ। तर हामी के गर्छौँ? झुट्टा बोल्छौँ, रिस क्रोधहरू देखाउँछौँ, मानसिक रूपमा हामी अशुद्ध भएर जान्छौँ। कसरी पवित्र के अरे आत्मामा चाहिँ अशुद्ध हुन्छौँ? हेर्नुहोस्, जब हामी आत्मामा भविष्यवाणीका कुराहरू, हेर्नुहोस्, कहिले पनि मन नबोल्नुहोस्, भविष्यवाणीको रूपमा मन नबोल्नुहोस्, तपाईँको मन नबोलाउनुहोस्, मनलाई बोल्न नदिनुहोस्। जब मनलाई बोल्न दिनुहुन्छ त्यो आत्माको रूपमा आएको हुन्छ, त्यसले तपाईँको आत्मालाई अशुद्ध पार्छ। प्रभुको वचन बोल्नुहोस्, प्रभुको वचन जहिले पनि उहाँले आफ्नो सन्देश तपाईँको हृदयमा दिनुहुन्छ, आत्मामा दिनुहुन्छ, त्यो बोल्नुहोस्। तर तपाईँको टाउकोमा के आउँछ, मनमा के आउँछ त्यो नबोल्नुहोस्, तपाईँको कल्पनामा के आउँछ नबोल्नुहोस्, त्यसले तपाईँलाई अशुद्ध बनाउँछ। यस कारणले प्रियहरू जति हेर्दै हुनुहुन्छ, 4टा कुराहरू मैले तपाईँलाई भने, यो 2020 सालमा यदि हामी वचनलाई हाम्रो जीवनको
मुख्य स्थानमा राख्यौँ भने र हामीले वचनमा लेखिएका कुराहरू हाम्रो जीवनमा प्राप्त गर्नको लागि विश्वासमा बढ्यौँ भने र हामी उहाँको वचनको आज्ञा पालनमा हिँड्यौँ भने र पवित्र रह्यौँ भने यो 2020 मा प्रभुको अझ नजिक जानेछौँ र 20 को अन्तमा तपाईले आफ्नो जीवनमा ठुलो परिवर्तन देख्नुहुनेछ। भय र त्रासले तपाईलाई छोड्नेछ। अभाव र खाँचोमाथि तपाईँ विजय बन्नुहुनेछ। रोग र बिमारमाथि विजय बन्नुहुनेछ। कहिले पनि तपाईँ दिवा सपना नदेख्नुहोस्। अरू क्रिस्चियनको नकल नगर्नुहोस्। असल कुरामा पनि खराब कुरामा पनि अरू क्रिस्चियनको नकल नगर्नुहोस्। असल कुरा उनले परमेश्वरको वचनमा आज्ञा पालन गरेर विश्वास गरेर वचनलाई महत्त्व दिएर उनले असल कुरा पाएको होला। तपाईले उसलाई नकल गर्दा उनले कति इन्भेस्टमेन्ट गर्यो, कति उनले लगानी गर्यो, यी सबै कुराहरू पनि बुझ्नुहोस् अनि तपाईले उहाँको असल कुराहरू इमिटेट गर्नुहोस्। पाउलले भन्छ मेरो नकल गर। के नकल गर भनेको पाउलले जस्तो लगाउँछ त्यस्तो लाउने, पाउल जसरी बोल्छ त्यसरी बोल्ने होइन। अरू असल क्रिस्चियनको नकल गर्नुहुन्छ भने उनीहरूले के लाउँछ भन्दा पनि उनीहरूले परमेश्वरको वचन कसरी पालन गर्छन्, कसरी प्रार्थना गर्छन्, तपाईले त्यो नकल गर्नुहोस्। तर खराबीको नकल कहिले नगर्नुहोस्। कहिले नकल नगर्नुहोस् खराबीको। परमेश्वरले तपाईहरुलाई आशीष दिनुभएको होस्। परमेश्वरको वचनलाई मुख्य स्थानमा राख्नुहोस् जीवनको र विश्वासमा बढ्नुहोस् अनि वचनको आज्ञा पालनमा हिँड्नुहोस् र तपाईँ आत्मा प्राण र शरीरमा पवित्र रहनुहोस्। मैले हिजोको कुरा गर्दै छुइनँ, फ्रेस कुरा गर्दैछु। हिजो चुक्नु भएको छ भने त्यसलाई तपाईँ भोलि नदोर्याउनुहोस्। आज यो सन्देश पछाडि प्रस्ताव गर्नुहोस्, फुल स्टप लाउनुहोस्। भोलिदेखि तपाईँ नयाँ कुरा सुरु गर्नुहोस्। यो 4 महिनामा परमेश्वरले तपाईँको जीवनमा यति धेरै आशीष दिनुहुन्छ, यति धेरै आशीष दिनुहुन्छ। अनि तपाईँ न्युजले मिडियाले नबकिनुहोस्। कसैको भविष्यवाणी सुनेर निराश र हताश नहुनुहोस्। परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरमा हेरिरहनुहोस्। फोकस युर एटेन्सन टु हिम। परमेश्वर तपाईँलाई आशीष दिनुभएको होस्। सबैलाई जय मसीह।